खरसांग नगरपालिका अंतर्गत वार्ड नंबर 5 निवासी रिम्बो से पेम्बा छिरिङले खरसांग नगरपालिका को निम्ति जबसम्म कोविड को महामारी रहन्छ तबसम्म को निम्ति यस संक्रमण में यदि कसै को मृत्यु भए उक्त शवलाई बोक्नको लागि आफ्नो पिकअप गाड़ी दिएको जानकारी प्राप्त भएको छ। त दर्शकमा अनुभवहरू यस्तो दिन नहोस् यसरी हामी इनके समाचारबाट हजुरलाई अवगत गराउन चाहन्छु। सचेत रहन बस्न भन्न चाहन्छौ अनि सुरक्षित बस्नुस्, घरमा नै बस्नुस्, मास्क लगाउनुस्, सेनिटाइजर युज गर्नुस् अनि सोशल डिस्टेंसिङलाई मेन्टेन गर्नुस्। म सुखा बुला स्टुडियो नमस्कार सबैलाई र जोहरु पनि धेरै धेरै धन्यवाद। र यो दोस्रो चरणको जुन चाहिँ महामारी छ, आज यो महामारीमा अब हाम्रो सबैलाई संकट घडी आइपरेको छ। र आज हाम्रो यो खरसाङ म्युनिसिपालिटीमा वहाँ हाम्रो म्युनिसिपालिटीको यहाँ हाम्रो पार्सन वार्डको मोती नाना अनि अरू अन्य श्याम शेर्पा, मोहन राई अनि अझ एकजना दाजु हुनुहुन्छ, उहाँको नाम त मलाई त्यति थाहा भएन। र उहाँहरू अस्ति बाल्नु भएको थियो र उहाँहरूलाई पनि धेरै असुविधा परिरहेको थियो, किनभने आज यो कोभिड महामारीमा सबैभन्दा ठुलो चाहिँ अब डेड बडी बोक्ने गाडीहरूको लागि चाहिँ एकदमै असुविधा भइरहेको थियो। अन्त उहाँहरूकोमा चाहिँ ट्र्याक्टर छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुँदै थियो। अन्त अब मान्छेको जिन्दगी, अब यो मान्छेको जिन्दगी हाम्रो अन्तिम यात्रा नै हो, मृत्यु यो हाम्रो अन्तिम यात्रा हो। यो अन्तिम यात्रामा अब एउटा मैलाको चिला जस्तो एउटा बलिलाई लगेर फ्याँक्नु राम्रो पनि होइन, डराउनु जे होस् राम्रो होइन। र एउटा मेरोमा एउटा गाडी थियो अलरेडी, त्यसै पनि राखिरहेकै थिएँ मैले, र यसमा कुनै मेरो स्वार्थ छैन, निस्वार्थ भावनाले। अन्त हाम्रो यो म्युनिसिपालिटीलाई मात्रै नभएर सम्पूर्ण हाम्रो खरसाङ दार्जिलिङ पनि हुन्छ, उहाँलाई सहयोग गर्न चाहन्छु म, चाहँदा चाहँदा उहाँहरूले भन्नुभयो र यसमा मेरो कुनै स्वार्थ नरहेकन कुनै निःशुल्क मैले उहाँहरूलाई चाहिँ यो गाडी डोनेट गरेको हो। कोभिडको महामारी भयो उहाँहरूलाई, यो जति पनि डेड बडीहरू हुन्छ उहाँहरूले युज गर्नुहोस् भनेर चाहिँ मैले दिएको, कुनै यसमा स्वार्थ छैन निःशुल्क। अहिलेको जुन चाहिँ दोस्रो चरणको जुन चाहिँ महामारी छ, यो महामारीमा म सबै दर्शकवृन्दहरूलाई यही नै भन्न चाहन्छु, किनभनेदेखि आज यो महामारीमा चाहिँ एकदमै अब यो कोभिड डरलाग्दो महामारी अब आइरहेको छ दोस्रो चरणको, र सबै दर्शकवृन्दहरू यही भन्न चाहन्छु कि अब यसमा कुनै अन्धविश्वासमा नलाग्ने, जे जस्तो बिमारीहरू भयो भने पनि पहिला आफ्नो डक्टरमाथि चाहिँ एउटा भरोसा राखेर डक्टरकोमा जाने र डक्टरकोमा सल्लाह लिने, र यसमा कुनै धामी झाँक्री लामालम यस्तो कुनै पनि कुरोमा चाहिँ एकदम अगाडि गइ नहाल्ने म यही नै सन्देश दिन चाहन्छु। र यो अन्धविश्वासप्रति चाहिँ कुनै यसमा ध्यान नदिने, किनभनेदेखि र एकदमै आफू पनि नयाँ नयाँ गरेर सफा सुधार भएर बस्ने र बेसी भिड नबनाउने, जहीँ पनि गएर आफ्नो मास्क सेनिटाइजर युज गर्ने, लुगाहरू सफा लाउने, सफा भएर बस्ने र बेसी भिडभाडमा नजाने म यही नै अनुरोध गर्दछु।